रोक्न चाहन्छु भने त्यो विनोद गौतम भन्ने मान्छे आत्मा छ भनेर उहाँले भनिसक्नु भएको छ, आत्मा हिँड्छ होला, तपाईँ यही परिवारभित्र फेरि जन्म लिन आउनुहोस् र त्यो काम गरिदिनुहोस् विनोदले मेरो शुभकामना। र यो साहित्य समाजले गर्न खोजेको काम सदा सदा सफल रहोस्। 15 सालमा भन्नु हो क्या कि 65 सालमा गठन भएको यो समाज रहेछ, यसले दैनिक उन्नति गर्न सकोस् साहित्यमा। अहिले हामीलाई चाहिएको साहित्य र धर्म संस्कार र संस्कृतिको कुरा छ, अब यहाँ प्रसङ्ग मिल्छ या मिल्दैन होइन। अब अहिलेको यो समाज विकृतिले भरिएर धर्म संस्कार र संस्कृति छोडेर छोड्न लगाएर धेरै धनी धेरै धेरै धनात्य मुलुकहरूका पैसाले हाम्रो धर्म खाएको छ। अहिले छोटोरी भन्नुपर्दा यही भन्नुपर्छ, यसको व्याख्या त धेरै ठुलो होला। अर्काले कमाएको सम्पत्तिले हाम्रो नेपालका हामी जस्ता मान्छेहरूको धर्म र संस्कार संस्कृतिलाई खतम गर्दैछ, फेरि नेपाली मार्फतै अरू होइन, उसले कमाएको पैसा हामी नै लिएर आएर हामी नै नेपालीहरूले ल्याएर अनि फेरि के स्वार्थ गरेको हो कुन्नि के थाहा छैन। मैले अहिले भने त्यो लिएर जान मान्छेलाई पोखरामा बस्नै नसकोस् भावी धारणा राखेको मान्छे नि पोखरामै गएछ, होइन यो मान्छे त भर्खरै आएको जस्तो त्यस्तो बोल्ने मान्छे पनि जस्तो पिठो मान्छे यही हुनुहुन्छ, मैले अहिले व्याख्या गरिसकेँ। यस्तो समाजमा यो बेलामा त्यस्तै मान्छेहरू अल्पमतमा हुनुहुन्छ अहिले, जो समाजसेवी छ, जो धार्मिक छ, आफ्नो कला संस्कृति समाजलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्छे कोही छ, त्यो चाहिँ एक्लै छ। यस्तो अवस्था परेको छ, यो अवस्थामा यस्ता साहित्य समाजहरूले यस्ता सचेत व्यक्तिहरूले यो समाजलाई उठाउनु पर्छ। यो असाध्यै औठारो परिस्थिति हामी माथि आइपरेको छ, यो हामी मेरो यसो सुझाव मात्र हो, यो धेरै बुझ्नुहुन्छ धेरै जान्नुभएको छ। हाम्रो नाम रामनाथ भाइ कता कता जानुभयो र यसो केही पराइदिनुहोस् मेरो लागि भन्ने भने एउटा तयारी नै हो, किताबै तयारी गरिदिनुहुन्छ। यस्ता यस्ता व्यक्ति तपाईँहरू सबै हुनुहुन्छ, सबैको एक एक गरेर पनि नाम लिनुपर्ने थियो, दिन सकिनँ होला। यति भन्दै म के जाने कुरा नै होइन, केही पनि होइन, बुझाउँछु। धन्यवाद समाजसेवी यति समाज अधिकारीज्यूलाई छोटो मिठो मन्तव्यको लागि। मन्तव्यकै क्रममा समीक्षक मदन भण्डारीज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु अनुरोध गर्दछ। अब त रहरै रहरको माला लगाउने रहर्छ। त्यो सानो तर गरिमामय सभाका अध्यक्षज्यू, आदरणीय व्यक्तित्व स्रष्टाको स्वामी स्रष्टा कुरा गरिरहेका छौँ, उहाँका स्वर्गीय दाजु हामी सबै स्वर्गीय दाई विश्वदाय उपस्थित प्रियजनहरू, अब हामी यस्तो कार्यक्रमहरूमा केही जेन्युन कुराहरू बोल्न खोज्छौँ, अलि तौलेर अड्करेर विचार गरेर बोल्छौँ, सजिलै हुन्छ। सुमनजीतिर फर्केँ, तपाईँ जहिले जहाँ बोल्दा पनि जेन्युन कुरा राख्नुहुन्छ, त्यसले व्यवहार उतार्ने कोसिस गरौँ। मलाई के सल्लाह गर्न चाहेँ भने, अब भन्नुभयो विनोदको भनाइ अत्यन्तै मर्मस्पर्श भनाइ, त्यो भनाइको अर्थ हामीले धेरै समय खोतल्नै पर्छ। पोखरामा फुल फुल्दैन, त्यो धेरै गहिरो भनाइ छ, निकै चोटिलो भनाइ छ, धेरै मान्छे रिसाउँछन्, यसरी हामी भन्न सक्दैन। हामी त डिप्लोमेटिक बोल्छौँ, बानी भइसक्यो। म के निवेदन गर्न चाहन्छु भने, दासजुग थियो, दासजुगमा दासहरू कुटिन्थ्यो, पिटिन्थ्यो, काम लाइन्थ्यो, कुटेरै काम लाइन्थ्यो, उहाँहरू त्यति धेरै चरको पीडा पनि महसुस हुँदैन थियो, शारीरिक पीडा मात्रै हुन्थ्यो, आत्मा त्यति चोट लाग्दैन थियो उनीहरूलाई, हामी त पशुहरू नै दास हौँ भन्ने लाग्थ्यो उनीहरूलाई। अहिले हामी दास होइनौँ भन्छौँ, निकै जोड कराएर भन्नु मन लाग्छ मलाई, हामी दास होइनौँ, हामी मान्छे हौँ, नागरिक हौँ, सचेत नागरिक, दापा गर्छौँ, लेख्छौँ, गाउँछौँ, भाषण गर्छौँ, हामी दासहरू दास जस्तो भइरहेको छौँ। प्लिज,
कि हाम्रो दासहरू एकदमै दास छैनन्, जसलाई हामी मालिक भनेको छौँ, नेता भनेको छौँ, देशका अगुवा भनेको छौँ, पायोनियर भनौँ, त्यो दास भनेको प्रमाणित हो नि त। अझै पनि हामी तिनीहरू सम्मान गर्छौँ भने हामी कस्ता नागरिक हौँ यतातिर सोच्छौँ। र मैले के मात्र निवेदन गर्न चाहेँ भने, अब हामी 10-12 यहाँ भयौँ, नेपालमा फुल फुल्दैन भने एउटा कृति छापिरहनु न त, भर्खरै छाप्न सक्छौँ हामी। हामी एक दुई हजार एक दुई जसले पनि कन्ट्रिब्युट गर्न सक्छौँ, सबै लेख्न सक्छौँ। हामीले रचना लेखेर 2,000 रुपियाँ खर्च गरेर एउटा रचना चाहिँ छाप्छौँ, त्यहाँ नेपाल पाउन सक्छौँ भने किन नगर्ने। अब यो अवधारणाहरू अवधारणाहरू कन्सेप्टहरू बढी आएछ, राम्रो राम्रो आएछ। हजुर एकदम सङ्गीतकार हुनुहुन्छ, तपाईँहरू गीतकार सङ्गीतकार लेखकहरू हुनुहुन्छ। अब यहाँ मैले इन्फेरिटी कम्प्लेक्स यो हिंसा बोध होइन, उहाँ भाइ मेरो लेभलमा हुनु होला, होइन भने तपाईँहरू सबै मुभमा धेरै माथि हुनुहुन्छ। यो हिंसा बोधै होइन, यो लोभेला हस नै होइन, इन्फेरिटी कम्प्लेक्स हुँदै होइन, साँचो कुरो हो क्या। तपाईँहरूको सामाजिक मर्यादा आर्थिक हैसियत धेरै माथि छ, काममा रूपान्तरित गर्ने कोसिस गरौँ न। हुन्छ, विनोदकै त्यो सम्झना हुने गरेर नेपालमा फुल फुल्दैन भन्ने एउटा पुस्तक छापौँ। एकातिर हामी विनोदको विचारलाई सम्प्रेषण गर्छौँ, प्रक्षेपण गर्छौँ, एकातिर हाम्रो आफ्नै विचारलाई पनि प्रक्षेपण गर्छौँ, र ठोस र मौलिक काम हुन्छ। यसरी धेरै कुरा राख्न सकिन्छ। मलाई के लाग्छ भने, विनोदलाई सम्झिँदाखेरि उहाँ अक्सर लेखक हुनुहुन्थ्यो, महान लेखक हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो भन्नुभन्दा पनि मेरो आफ्नो व्यक्तिगत विचार हो, म असाध्यै स्वतन्त्रता प्रेमी हुनुहुन्थ्यो। हामी सबै स्वतन्त्रता चाहन्छौँ, अर्काले अलिकति टर्चर गऱ्यो भने बडो पीडा भइहाल्छ हामीलाई, हामी अलिकति झुक्नै चाहँदैन, हाम्रो स्वयम्मान हुन्छ। त के रहेछ त भने, जति मान्छे ठुलो भयो उसको स्वयम्मान त्यति गिरेको हुँदो रहेछ, उसको आत्मा मुर्झाएको हुँदो रहेछ। आत्मा त सबैको हुन्छ, भाइको आत्मा छ, मेरो आत्मा छ, सारथीको आत्मा होला, हाम्रो आत्मा अलिकति सबल होला भन्ने मलाई लाग्छ। जति सानो तहमा मान्छे हुन्छ आत्मा एकदम सबल हुन्छ, उसले धेरै ढाँट्नै परेको हुँदैन। हजुर ठुलो मान्छे गाह्रै नमान्नुहोस्, तपाईँ जति ठुलो मान्छे हो उसको आत्मा एकदम ओहिलेको हुन्छ, मन त मरेको हुँदैन, आत्मा सास लिएको हुन्छ, आत्मा पनि बाँचेकै हुन्छ, एकदम ओहिलाएको हुन्छ, एकदम मुर्झाएको हुन्छ। अनि खरटे बोकिरहेको कुचिकाको फोटो खिच्यो, छाप्यो, पैसा खायो। ठुलो मान्छे यही छ, ढाँट्यो भने उसको आत्मा त एकदम मुर्झाएको छ। आत्माले पनि त खुराक खोज्छ होला नि, जस्तो हाम्रो शरीरले ब्यालेन्स डाइट खोज्छ, आत्माले पनि ब्यालेन्स डाइट खोज्छ नि। आत्माले एउटा निर्भयता, एउटा सत्य खोज्छ, झुटै झुटो बोल्दै गर्दाखेरि उसको आत्मा हामी मुर्झाएको हुन्छ, ठुला मान्छेको आत्मा मुर्झाएको हुन्छ। हामीले हाम्रो आत्मालाई पुनः जागृत गर्नु, विनोदको सम्झनामा यो कुरा बढी गम्भीर भएर सोच्न सकिन्छ। किनभने दाइले कुरा गरिराख्नु, हामी पनि थाहा पाएको छौँ, मैले एक दुईचोटि यसो हात मिलाउनु पाएको थिएँ, एकचोटि जम्का भेट भएको थियो त्यो उहाँ बस्ने घरमा, एकचोटि म टार्गेट गरेर भेट्न गएको थिएँ, थोरै कुराकानी गरेको थिएँ, हाम्रो नजिक हुनुहुन्थ्यो। उहाँको बारेमा जानकारी लिँदाखेरि के पाइन्छ त भने, उहाँ भिडबाट अलि पर जान खोज्ने, भिडले त डिस्टर्ब गर्छ, भिडमा त मान्छेहरू हुँदैनन्, भित्तो हुन्छ, भिड भनेको भित्तो हो। अनि एकान्तमा हुँदाखेरि चाहिँ भावना साथी हुन्छ, कल्पना साथी हुन्छ। अनि उहाँ चाहिँ मोइनबत्ती बालेर बिजुलबत्ती भन्दा पनि मोइनबत्ती बाल लेखिराख्नुहुन्थ्यो, उहाँ स्वतन्त्रता प्रेमी हुनुहुन्थ्यो। स्वतन्त्रताको बारेमा प्रशस्तभन्दा बढी पढेको छु सबैले, म थोरै यहाँ पढाएर नै एकचोटि अलिकति फेरि रिमेमोरी गराउनु चाहेँ। एकजना विद्वान स्वतन्त्रता अत्यन्तै सम्मानित व्यक्तित्व जेस मिल अन द लिबर्टी भन्ने किताब छ, त्यो किताबमा कथाको प्रसङ्ग छ। के हुन्छ भने, एउटा युवकले एउटा चरो देख्छ, स्वतन्त्रता रूपी चरो देख्छ, त्यसलाई समाउनु जान्छ डाँडामा, त्यो डाँडामा पुग्ने बित्तिकै त्यो चरा फुर्रु अर्को डाँडामा जान्छ। फेरि त्यो युवक त्यो चरोलाई समाउनुको लागि, स्वतन्त्रता रूपी चरोलाई समाउनु त्यो डाँडामा पुग्छ, त्यो डाँडा पुग्दा पुग्दै चरो अर्को डाँडामा गइदिन्छ, अर्को डाँडामा। अनि फेरि त्यो मान्छे त्यो स्वतन्त्रता रूपी चरोलाई समाउने त्यो डाँडामा उक्लिन्छ, फेरि त्यो चरो उडेर अर्को डाँडामा जान्छ। एवं रीते त्यो मान्छेले त्यो स्वतन्त्र रूपी चरालाई समाउनु खोज्दै कोसिस गर्थ्यो भने बुढो हुन्छ, अनि मर्छ, ढल्छ, शरीर ढल्छ। अनि एउटा प्वाक यता पक्सर र आकाशबाट झर्दै त्यो डाइङ म्यानको छातीमा आउँछ। त्यो डाइङ म्यानले यसो छान्छ, बडो अनिर्वचनीय, बडो आनन्द उसलाई प्राप्त हुन्छ, र त्यो प्वाकको स्पर्शले मिठो स्पर्श गर्दै मर्छ। यसरी के हो त भने, हामी लाग्ने हो भने
सोध्नुहुन्छ त सानो हिसाबले पाउने रहेछौ नि हुन्छ त्यो हाम्रो यो दास्तक मानिस मानसिकता छ भने होला अलिअलि अब यो परिबन्धको कुरा नि हुन्छ यसले त्याग्दै हामीले पनि विनोदको सम्झनामा स्वतन्त्रता र समर्पण सुरु भन्दै भनेर टुनुहोस् धन्यवाद धन्यवाद समीक्षक मदन भण्डारजीलाई मन्तव्य क्रममा अगाडि बढाउने क्रममा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन गीतकार दुर्गाबहादुर शाह बाबाज्यूलाई अनुरोध गर्दछु धन्यवाद यो मिठो उद्घोषको लागि सङ्घर्षमा कलम साहित्य समाजका अध्यक्ष कृष्ण राणावरण सारथीज्यू र हाम्रो समाजसेवी र हाम्रो विनोद गौचनज्यूका आदरणीय दाजु विश्वमोहन गौचनज्यू यहाँ उपस्थित सम्पूर्ण गजलकार समीक्षक गीतकार वेद वेदान्तमा चाहिँ ज्ञाता हामी सबै यहाँ आज भेला भएका छौँ वास्तवमा आज दुई तिनवटा कुराहरू सम्झनु पर्ने छ आज यहाँ लक्ष्मीप्रसाद देवकोटाले यति धेरै सिर्जना गरेर एउटा हातको औँलाले बुझिदिए हुन्थ्यो भने जस्तै कमसेकम सबैले संसारले गर्छ भन्नु पनि छैन आज हामीले हाम्रो आफ्नो धर्म हाम्रो आफ्नो साहित्यिक धर्म आफ्नो सम्झेका छौँ आज आज होली आज रङ्गहरूको चाहिँ के अरे जीवन यस्तो रङ्गै रङ्गको जिन्दगी छ आज धुम्म भएछ कयौँ दिनदेखि यस्तो सुन्दर नगरी पोखरा माछापुछ्री हाँस्थ्यो माछापुछ्री फेवातालमा गएर बस्थ्यो आँगनीमा त्यो बाराई मन्दिरको चाहिँ के अरे आँगनीमा बस्थिन् आज बाराई मन्दिर देवी पनि साँच्चै न उनी पनि अन्यलमा छिन् होला आज देख्न पाएकी छैनन् उनले आफ्नो काखमा ल्याउन पाएकी छैनन् माछापुछ्री भएर पो के गर्नु वास्तवमा प्रकृतिले पनि त साथ दिनपर्ने रहेछ नि त त्यो आफ्नो आँगनीमा आउनको लागि पनि धेरै कुराहरू लिएर आउनु पर्ने हुँदो रहेछ आज त्यो कुराहरू छ र दोस्रो कुरा आज विनोद गौचनज्यूलाई सम्झनु पर्ने छ र तेस्रो कुरा आज लुम्लेमा आज कविता गाउँ घोषणा गरेको आज यी तिनवटा कुराहरूले आज हामीहरू यहाँ जम्मा भएका छौँ धेरै थोरै जम्मा भयौँ भन्ने मलाई लाग्छ अर्थ लाग्दैन होला जस्तो लाग्छ कुनै बिरामीलाई भेट्न गइयो भनेदेखि आज 10,000 जनाले भेट्न आउनुभयो भन्यो तर उसको औँलामा त्यो नङले उसलाई गाडिराखेको छ बिरामीलाई गाडिराखेको छ भनेदेखि कसैले नङ्कट लिएर आएर टिक्रिक्क पारेर उसलाई फालिदियो भने मलाई लाग्छ 9,999 भन्दा त्यो एकजना नङ फालिदिएर उसलाई हल्का भएको त्यसको योगदान चाहिँ के अरे ठुलो लाग्छ होला भन्ने मलाई चाहिँ के अरे त्यो एउटा त्यो मलाई लाग्छ त्यो चाहिँ के अरे अब त्यसै जस्तो अब विनोदज्यूलाई चाहिँ साँच्चै नै अब हाम्रो मदनज्यूहरू सङ्गीतकारका हाम्रो गीतकार सङ्गीतकार हाम्रो यहाँ अग्रत अघि भनिसक्नुभयो उहाँहरूले भनिसक्नु भएको छ रेडियोबाट चाहिँ अन्तर्वार्ता त्यति बेला रेडियोबाट अन्तर्वार्ता आउनु भनेको ठुलै कुरा मानिन्थ्यो टेलिभिजनबाट आउँदाखेरिको अन्तर्वार्ता सुनिरहने हामीले माया भन्ने कुराहरू पनि केही बुझिँदैनथ्यो बच्चाहरूले गाई गोरुहरू हेर्दा जति माया लाए पनि जति कसम खाए पनि भन्ने है अब त्यस्तो जिब्रोमा जनजिब्रोमा त्यो सानो बच्चादेखि लिएर होइन को धनी को गरिब सबैको मन छोनी हिसाबले यो यस्तो साझा सम्पत्ति रहेछ यो गीत सङ्गीत यो चाहिँ के अरे यस्तो चाहिँ ऊ रहेछ सबैको मन छोनी त्यस्तो किसिमको व्यक्तित्व एक दिन चाहिँ मैले रेडियो नेपालमा रेडियोमा मैले सुने साँच्चै नै है भनेको जस्तो विनोद गौचन चाहिँ बाहिर देखिने होइन उहाँलाई खोज्दै जानु पर्थ्यो त्यो कालीगण्डकीको चाहिँ के अरे त्यो शालिग्राम जस्तो त्यो शालिग्राम पनि कहाँ जहाँ ततै यता ढुङ्गातिर कहाँ पाइन्छ र कालीगण्डकीकै मुहानमा पुग्नुपर्छ त्यो खोज्नलाई पनि सबै शालिग्राम कहाँ छन् र त्यहाँ त्यही पनि टाइम लगाएर समय लगाएर चिन्नु पर्यो फेरि त्यस कारणले गर्दा त्यसरी खोज्नुपर्ने पर्ने व्यक्तित्व हुनुहुन्थ्यो मेरो उसमा लाग्दाखेरि राम्रोसँग त्यति धेरै मैले चाहिँ ऊ गर्न सङ्गत गर्न र त्यति आफ्ना भावनाहरू सिर्जनाहरू त्यति सेयर गर्न पाइनँ बाँडफाँड गर्न पाइनँ
वहाँ को दाजुसंग मैं हमी धर वर्ष पैला एउटा संस्कार भनेको चीज साह्रै ठुलो कुराहरु हो। यो गौचन परिवारप्रति म यति चाहिँ प्रभावित भएँ। मैले त्यो डायरीमा पनि टिपेको छु, म कहीँ गएर कतै मेरो दिमागमा मलाई चाहिँ के साह्रै मन छोयो भने त्यो दिन गएर कसले के भनेको भन्ने कुरा डायरीमा लगेर पनि म टिप्ने गर्दछु। र उहाँ विश्वमन गौचनज्यूले हाम्रा साहित्यकार प्रकाश सायनीज्यू र मलाई चाहिँ के एक दिन खाना खाने चाहिँ मलाई निम्तो थियो, त्यहाँ गएँ। त्यो उहाँहरूले देखेको संस्कार, उहाँहरूले दिएको त्यो सम्मान आदि इत्यादि देख्दाखेरि त म 55 सालमा जापानमा गएर त्यहाँ यामागुचीको चाहिँ मेयरदेखि लिएर त्यहाँका चाहिँ सबैले गरेको त्यो जापानिजहरूले गरेको सम्मान देख्दा त म आस्तिक मान्छे पनि मैले भगवान्लाई पनि त्यति मान्दिनँ होला, उहाँहरूले त्यति सम्मान गरेको देख्दाखेरि त्यसपछि झन् मलाई पनि अझ नम्र बनाउन सिकायो त्यसपछि पनि। अनि उहाँमा गएको त्यो चाहिँ के अरे त्यो संस्कार आदि इत्यादि देख्दाखेरि म निकै प्रभावित भएर पनि मैले डायरीमा पनि टिपेँ। त्यस्तै किसिमको मैले पृथ्वी चोकमा उहाँलाई विनोदजीलाई भेटेँ, पसलमा पुस्तक पसलमा यसो दिँदै हुनुहुँदो रहेछ डायरी लिएर, अनि म चाहिँ उता जाँदैछु भन्नुभयो, अनि कविता गाउँ घोषणा भयो। एउटा म त्यो जब गत साल यो 6 अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सम्मेलन थियो उसमा लन्डनमा युकेमा त्यहाँ थियो, त्यहाँ जाँदाखेरि 50 राष्ट्रका हामीहरूको भेटघाटहरू भयो। यो गण्डकी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी समितिको अध्यक्ष भएको नाताले नि उहाँहरूले निमन्त्रणा गरेर म त्यहाँ गएको थिएँ। र अरू केही साथीहरू अरूतिर घुम्न जानुभयो, म चाहिँ स्विजरल्यान्डतिर गएँ। स्विजरल्यान्डतिर गइसकिसकेपछि एउटा ठाउँ यस्तो रहेछ कि त्यहाँ चाहिँ त्यो फिल्मी मेकर्सहरूलाई जसले फिल्महरू बनाउँछ त्यो एरिया नै त्यस्तो कभर गरेर ठ्याक्क त्यहाँ सुटिङ गरेको ठ्याक्क त्यस्तो गरेको देखेँ। अहिले यो के कुरा म भन्दैछु भन्दाखेरि जसरी कविहरूलाई कविता कसैहरू लेख्नु गर्नु छ भने एकान्त समय त्यहाँबाट बस्नु त्यहाँ देखिने चाहिँ के अरे दृश्यहरू उहाँले जुन कविज्यूले गीतकारज्यूले जसरी देख्नुभयो त्यो ठाउँ त्यहाँ चाहिँ के अरे भएको म त स्विजरल्यान्डको याद आयो कि ए कविता कवि गाउँ कविता गाउँ पनि हुन्छ र भन्ने चाहिँ होइन छ है। त्यहाँ पनि कयौँ वर्षदेखि पहिल्यैदेखि उहाँहरूले त्यो विकास गरेको त्यो चाहिँ के अरे त्यो त्यहाँ विशेष यही गौचनजी जस्तैको एउटा नाममा चाहिँ के अरे त्यहाँ स्थापना गरिएको छ कि त्यो देखेँ पनि मैले, मलाई अनौठो पनि लाग्यो। त्यो कुराहरू छन्। र अर्को कुरा उहाँ यस्तो मिठो कविता लेख्ने, त्यो कविताले कविता कसको लागि लेखौँ होइन, धादिङका चाहिँ भरियाहरूका लागि लेखौँ कि आमाको प्रसव वेदनाका लागि लेखौँ कि उता दैलेखतिरका चाहिँ के अरे ती गिटी कुटेर चाहिँ के अरे फोहरा उठाएका बारेमा लेखौँ कि सुन्तला भिस्याङ्जामा बेच्ने सुन्तला बेचेर बसिरहने त्यो दिनभरि सुन्तला बिक्री होला भनेर बसिरहनेहरूको बारेमा लेखौँ कि त्यो कविता त त्यो चाहिँ के अरे कति कति चाहिँ त्यो वजनदार त्यस्तो कविताहरू मैले उहाँको चाहिँ के अरे पाएको छु। वास्तवमा यो गण्डकी प्रदेश बहुभाषिक बहुजातिक अनि बहुसांस्कृतिक र यो मानेमा हुन्छ कि यो हाम्रो हिमाल पहाड तराई जसरी हाम्रो चाहिँ के अरे वातावरणीय दृष्टिले पनि फरक छ, त्यस्तै किसिमहरूको चाहिँ के अरे हाम्रो जसरी जडीबुटीहरू पनि त्यही किसिमको भेराइटिजहरू विविधता हामीहरूले पाएका छौँ, त्यो किसिमको हामीहरूसँग यस्तो विविधताहरू छ, यसको जगेर्ना गर्नु जरुरी छ। जगेर्ना पनि दुई तरिकाले हुने गर्दछ लाग्दछ। एउटा पैसा चाहियो हार्डवेयर पार्ट भनिन्छ, जे चिज चाहिँ हामीलाई नभई नहुनेहरू हुने हुन्छ। अर्को कुरा सफ्टवेयर पार्ट हाम्रा मनहरू भए पनि हुने हुन्छ। अहिले हाम्रो समीक्षक मदन भण्डारीज्यूले भने जस्तै के अरे हामीहरूले आफू आफै योगदान गरेर उहाँको बारेमा लेखौँ न त होइन, नेपालमा फुल फुल्छ फुल्दैन अथवा यो बारेमा एउटा दिएर उहाँको बारेमा पनि लेखौँ हाम्रा भावनाहरू पनि लेखौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै जस्तो कयौँ कुराहरू हामी आफै मिलेर पनि गर्न सकिने कुराहरू पनि धेरै छ, त्यो भावनाले चाहिँ त्यसले चाहिँ के अरे भावनाले हामीहरूलाई चाहिँ के अरे अगाडि बढाउने गर्दछ। र अब यहाँ साँच्चै भनियो भने अब लोक साहित्य अब छ निकै, अब नाटकहरूको छ, अब भाषाभाषीहरूको विविधहरूको छ, अब हामीहरूले
जति सक्यो हामीहरुले नेटवर्किङहरु चाहिँ के रे बढाउँदै जानु पर्छ भन्ने जस्तो लाग्छ। एउटा नेता इन्डियामा एकजना नेतालाई भनिएछ, म आफ्नो परिवारलाई सोधिएछ कि म यति हिँड्छु तर मलाई भोटै दिँदैनन्, मलाई चाहिँ के रे यसरी चाहिँ सबैले गुनै गर्दैनन् भनेछ। अनि उहाँको श्रीमानले के रे परिवारले के भन्नुहुन्छ, श्रीमतीले के भन्नुभएको छ, तपाईँ एक्लै हुनुहुन्छ अनि कसरी हुन्छ त, एउटा चाहिँ के रे गोरुप बनाउनुहोस्, एउटा समूह समूहहरू बनाउनुहोस् अनि यसरी हेर्नुहोस्। त्यो धेरै पहिलाको कुरा, भारतीय पछि चाहिँ उहाँ प्रधानमन्त्री पनि हुनुभयो। त्यो भन्नाले कस्तो छ भन्दाखेरि हामीहरू विभिन्न सेक्टरहरूमा विभिन्न उसमा काम गरिरहेका छौँ, त्यो हामीहरू सबै मिलेर जसरी यो चाहिँ के रे हिमाल पहाड तराई विविधताले एउटा चाहिँ प्रकृतिले हामीलाई यो चाहिँ के रे दिएको छ, सम्पदा दिएको छ, त्यस्तै हामीहरू पनि विविधताले सम्पन्न छौँ। त्यस कारणले गर्दाखेरि यो सम्पन्नतालाई हामीले एउटा चाहिँ ऊर्जाको रूपमा लिइरहनु पर्नेछ। आजको यो होली पर्व हाम्रो जिन्दगी पनि चाहिँ के रे कलर छ, कहिले सुख दुःख यावत चित जस्तै हामीहरूको जिन्दगी छ, भोग्दै जानुपर्छ, त्यसलाई स्वीकार गर्दै जानुपर्ने हुन्छ। र जिन्दगीबाट जहिले पनि एउटा मलाई के लाग्छ भने सकारात्मक सोच चाहिँ मैले आफूले भोगेको चाहिँ सकारात्मक सोचबाट लियो भने त्यसले चाहिँ के अरे यो हुन्छ भन्ने लिनै पर्ने रहेछ वास्तवमा। अब यो भएन, यो बिग्रियो भनेर हामी सबैले बिग्रियो बिग्रियो भन्यौँ भने त्यो बिग्र नै जानिरहेछ। सकारात्मक सोच चाहिँ यो हुन्छ बनाउनु पर्छ, हामी लागि पर्नुपर्छ भन्नेतिर लागिरहनु पर्ने रहेछ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा त्यो पनि छ र त्यही अनुसारको लागि पर्नुपर्छ भन्ने पनि मलाई लागिरहेको छ। र मेरो आफ्नो भनौँ न यहाँ रहँदाको अनुभव र अन्तर्राष्ट्रिय रूपमा आफूले केही मुलुकहरू एक दर्जनभन्दा बढी मुलुकहरूको भ्रमण गर्दाको अनुभव साहित्यिक क्षेत्रमा सामाजिक क्षेत्रमा यो चाहिँ के अरे कार्यालयको कामहरूले भ्रमण गर्दाको चाहिँ के अरे त्यो अनुभवहरू आदि इत्यादिहरू पनि यस्तै यस्तै हामीहरू सबैसँग छ। त्यस कारणले गर्दाखेरि यस्तो सेयर गर्दै एक आपसमा बाँड्दै गयौँ भने हाम्रा दुःख सुखहरू पनि त्यही किसिमले बाँडिएको हुन्छ। आज यहाँ भेट हुँदाखेरि पनि कति आनन्द लाग्यो, धेरै चाहिँ आनन्द लाग्यो आज हामीहरूलाई, त्यही आनन्द पनि यही बाँडिरहँ अब आउँदा दिनहरूमा पनि भन्दै आज हाम्रो विनोद गौचनज्यू अजर अमर हुनुहुन्छ। थोरै 58-59 वर्षमा चाहिँ रहेर पनि उहाँ चाहिँ के अरे सयौँ वर्षसम्म बाँचिएको, उहाँको प्रति गाइएको सधैँ सधैँ अजर अमर हुनुहुन्छ। उहाँको चिर शान्तिको कामना गर्दै आजको मलाई यो दुई शब्द बोल्ने, आज सङ्गठन कलम साहित्य समाजले मलाई बोलाएर दुई शब्द बोल्ने यो अवसर दिनुभयो, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक आभार प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद गीतकार दुर्गाबहादुर शाह बाबाजीलाई मिठो भनाइहरूको लागि। यसै क्रममा स्वर्गीय विनोद गौचनका दाजु विश्वमोहन गौचनज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। म धेरै सम्बोधन गर्नुभन्दा पनि श्रद्धेय चाहिँ अध्यक्षज्यू लगायतका हाम्रा साहित्य चाहिँ संस्थामा लाग्नुभएका एउटा धार्मिक आस्थामा चाहिँ संस्कार संस्कार लाग्नुभएका र हाम्रा चाहिँ अब यो विभिन्न पक्षमा चाहिँ यो संसारमा मात्र नभइकन साहित्य कलम इत्यादिमा लाग्नुभएका सम्पूर्ण चाहिँ मेरा अन्य मित्रज्यूहरूमा चाहिँ मेरो तर्फबाट चाहिँ यो होली पर्वको उसमा चाहिँ शुभकामना टक्राउन चाहन्छु। धेरै कुराहरू विनोदको विषयमा धेरै कुराहरू मैले सुन्ने अवसर पाएँ। भित्री मनबाट आएको कुराहरू यी सब कुराहरू कुनै पनि मैले जति पनि यहाँ सुनेको छु, किनभने अघि नै आइसक्यो 10,000 र चाहिँ एउटाको विषयको जुन कुराहरू चाहिँ हाम्रो बाबा सरले चाहिँ आज्ञा भयो। अब यसमा के हुँदो रहेछ भनेदेखिबाट चाहिँ 10,000 भन्यो भने उयो हो, अब हामी 10 भए पनि केही फरक छैन। आखिरमा चाहिँ क्रिम कलर सबै यहाँनिर जम्मा भएका छन्, जहाँ बोले पनि आखिरमा तीमध्येमा हामी मध्येमा एक दुईजना त बोलिन्छ नि। कुनै समारोहमा गयो भने हामी मध्येमा एक दुईजना त बोलिन्छ नि, त्यो नै एउटा क्रिम कलर हो कि। आज चाहिँ यो एउटा खाटिएको एउटा क्रिम कलरको रूपमा चाहिँ जो एउटा विनोदको चाहिँ विषयमा चाहिँ आत्मसात भएर चाहिँ बोल्ने र
उनको जीवनी प्रति मलाई भन्दा पनि प्रथा थाहा रहेछ है हजुरलाई, यो त मैले अनुभव गरेँ, कति कुरा सुन्न पाइयो यहाँ है, उहाँले व्याख्या गर्नुभयो, अनुवाद व्याख्या सब भइसकेको छ भने सायद मलाई कतिपय कुरा थाहा पनि थिएन होला, यहाँ मैले सुन्ने मौका पाएँ, त्यो मेरो जीवनको लागि र उसको लागि पनि एउटा सम्झना चाहिँ रहेको छ, किनभने सानोदेखि नै उसको बानी चाहिँ अलिकति चाहिँ के थियो भनेदेखिबाट आफ्नै थालको कसैले भनेर भने ऊ त्यसलाई यसो हो भनेर जानुभन्दा पनि ऊ खरक्क चाहिँ नि मेरो पिताजीले कान्छा छोरा कान्छी छोरी चाहिँ बसन्ते लाल चाहिँ जो क्या राम्रो सेवाबारी लेखेर ऊ चाहिँ आफ्नो बारीतिर दौडिहाल्यो उनी पनि यसरी चाहिँ गर्नुभयो, ऊ चाहिँ सानोदेखि नै अलिकति चाहिँ आफ्नो स्वभाव हुन्थ्यो त्यस्तो तालको चाहिँ नि उनी थिए र म अलिकति जान्ने बुझ्नेसम्म भनौँ न यसो चाहिँ जान्ने बुझ्ने सम्बन्धमा चाहिँ नि यो कस्तो मिस गर्यो यो चाहिँ यो केटो यो चाहिँ न भनेको मान्ने हो न के गर्ने हो भन्ने ऊ लेख्नेमै पर्दा चाहिँ नि कापी कलम लिएर तलिनु भएको मैले देख्ने थिएँ कि एउटा साथी त कापी कलम पनि कस्तो पाउँथ्यो भनेदेखि एउटा कोही अब मैले त भन्नु पनि सक्दिनँ के त्यस्तोमा एउटा लेखेर चाहिँ बस्ने र उसको चाहिँ जीवनमा मैले के पाएँ भनेदेखिबाट चाहिँ ऊ एकान्तवादी छक्छक चलिसकेर व्याख्या गर्नुभन्दा पनि म विशेष गरी एक दुईवटा कुराहरू मात्रमा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु हजुरहरूलाई, विनोद गौचन एउटा चाहिँ एकान्तवादी स्वच्छतावादी आफ्नै चाहिँ तालको ऊ चाहिँ र अघि नै प्रसङ्ग आइसक्यो मैले त भन्ने कुरा के पनि बाँकी छैन छैन त उसको विषयमा बरु मलाई भन्दा पनि हजुरहरूलाई नै थाहा रहेछ भन्ने कुरा मैले अनुभूत गरेँ। अब अघि नै आइसक्यो एक दिन म चाहिँ कोठामा चाहिँ उसको कोठामा चाहिँ पसेको थिएँ, धेरैसम्म म गइ नै रहन्छु, कान्छा भाइ प्यारो पनि हुने हो है, हामी तिन दिदी बहिनीको तिन भाइको तिन भाइमध्ये मैले कान्छा भाइ होइन हुने पनि भयो अनि उसलाई चाहिँ नि यसो हेरेर चाहिँ जाने थिएँ के गरेर यसो भनेदेखिबाट चाहिँ बोल्ने नै होइन भने बोल्ने नै होइन आफ्नो उसको चाहिँ लेखेको छु बोल्ने नै होइन भइगयो यिनै बानी यस्तै छन् अब चाहिँ भनेर म फर्केँ पनि के यसरी मैले फर्किया छु अनि मेरो पिताजीले भन्नुभयो त्यो कान्छा बाबु त्यो विनोद कान्छा भनेर चाहिँ भन्थ्यो त्यो कोठामा चाहिँ उता व्यस्त भइरहेछ खै म गएको त उसले चाहिँ केही मलाई सङ्केत पनि गरेन मैले पनि फेरि कोट्याइनँ लेखिरहेको छ नि यताउता भन्ने कुराहरूमा अब यस्तो उसमा चाहिँ नि सबभन्दा पहिले चाहिँ नि के थियो भने ऊ चाहिँ नि स्वच्छ एकदम शान्त स्वच्छतावादी पहिले नै हो है पहिलेदेखि नै ऊ चाहिँ यसो झ्याङझ्याङमा मन पराउने थिएन त्यो चोकको घर चाहिँ उसको चाहिँ हो क्या त्यो चोकको घर त्यहाँ मोटर जाने यताबाट जाने उताबाट आउने झ्याङझ्याङ गर्दाखेरि घरै भेटी हो अब यो मलाई चाहिँ हुँदैन मलाई भन्दै भन्नुभएर अनि त्यो ताङ्ग्रे समाजको अगाडिबाट एउटा घर चाहिँ त्यो बेचेर त्यहाँ उसले किने त्यहाँ पनि त्यहाँ अब समाज घर भएपछि नाच गान बिहा बारी यसो त्यसो सम्पूर्ण हुन्छ त्यहाँ पनि गइरहन्थेँ किनभने के गर्नु बसिया छ भनेर त्यहाँ म गइरहन्थेँ त्यहाँ पनि खै र यहाँ पनि त्यति सानो भएन यहाँ पनि सेनिटाइजर यताउता पारै यसरी चलिरहन्छ प्रोग्रामहरू यो उहाँको आफ्नो स्वच्छताको कुरा हो एकदमै राम्रो त राम्रो लाग्छ तर मेरो नेचरमा मेरो पानीसँग मिल्दैन भाइ यो भनेर भन्यो के गर्छ त जहाँ पनि तिमी सर्ने भन्छौ जहाँ पनि सर्ने भन्छौ र त्यहाँबाट सकेर हिँड्यो तल आइसक्यो तलबाट कुन ठाउँ छ अब तल गर्दै जाऊ अब त्यसो भएदेखिबाट भनेर भने थाहै नदिएकोले फेरि उसले चाहिँ तल चाहिँ शिवालय छोकमा अगाडि नबस्दैमा भित्रपट्टि चाहिँ उसले चाहिँ रोज्यो फेरि अगाडि रोज्यो उसको चाहिँ उसले चाहिँ त्यो गरेन अनि मान्छे त सहरको त्यो एउटा बजारमा यताउता चोक चोक खोज्दै हिँड्छ नि तर उसमा चाहिँ त्यो होइन कुना कुना खोजेर हिँड्ने त्यस्तोमा चाहिँ उसले चाहिँ बनाए घर बनाए अनि म चाहिँ त्यहाँ बेला बेलामा पुग्थेँ किनभने उसको कविताप्रति म पनि मोहित नै थिएँ उसको कविता लेख्नेप्रतिको म पनि चाहिँ गरेर थिएँ यस्तो समय कि एक दिन चाहिँ हे हुँदाखेरि पनि उसले चाहिँ के गर्थ्यो भनेदेखिबाट चाहिँ त्यो लेख्ने बेलामा कहिले 11 बज्थ्यो कहिले 12 पनि बज्ने कहिले 10 पनि बज्थ्यो कहिले 9 बजी छुट्टी पनि हाल्ने उसको चाहिँ त्यस्तो तालकै एकदमै चाहिँ आफ्नो एउटा स्वभाव त्यो कारण एक दिन चाहिँ म यसो चाहिँ पसेको त साँझ चाहिँ त्यो घडी ठुलो घडी एउटा थियो एउटा टकटकेवाला घडी के टङ टङ गर्ने के त्यो घडी थियो
अब त्यो घरी समय दिइरहेछ उसले कति बज्यो भन्ने कुरा यो त हेर्ने यता यति बेलाहरू भएछ भरि हेर्दा लेखनदास माने कविहरूलाई लेखन हजुरलाई थाहा छ गएको समय गएको थाहै हुन्न टङटङ हेरेपछि एक कति बजे छ भन्न त पाइयो नि हेर्नु त पाइयो 12 बजे छ 1 बजे छ 6 बजे 8 बजे छ कि ब्याट्री नै निकालिदियो भनेको के त्यहाँको त्यो ब्याट्री किन निकाल्यो भने त मलाई चाहिँ त्यो साथी डिस्टर्ब गरिदियो नि त्यसो भएको भनेर भन्छ त्यो घरि अब कसरी हेर्छ त भने त चाहियो अब घरि भनेको म आफै हो चाहिँ भन्न थाल्यो उसले अब त्यो ट्याङ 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 गरेकोमा त्यो एउटा घटना चाहिँ मैले उसलाई भेटाएको छु कि त्यसरी चाहिँ उसले चाहिँ घरि निकालिदियो नि ब्याट्री नै निकालिदियो भने के बजोस् त नि अब भित्र उसले खान्की नै पाएछ नि त अब किन कराउँछु ऊ पनि यस्तो एउटा चाहिँ स्वभावको अनि म तल जाँदाखेरि पनि यहाँ हुँदाखेरि पनि मैले यो प्रेसन केन्द्रमा अधिकृत रूपमा चाहिँ हुने चाहिँ त्यहाँनिर सर्भिसमा थियो र कहिले चाहिँ तल पनि म चाहिँ जाने थिएँ त्यो बुहारीलाई गयो कहिले पनि भेट्ने होइन शुक्रबार त जाने हुन्न शुक्रबार शनिबार त उसँग त भेटै हुँदैन एउटा झोला यसो बोक्यो त्यहाँबाट चाहिँ एउटा काटी कलम हाल्यो भयो भने कविहरू चाहिँ साथीहरू लिएर हिँड्छन् उनी अब भएन भने एक्लै भए पनि अनि कहाँ गएछ त उनी खै भाइ भनेर भएको सोद्धाखेरि लुम्ले जान्छु भनेर हिँडेको थियो भन्छ कहिले चाहिँ चन्द्रकोट भनेको छ कहिले उहाँ पोथना भनेको छ मलाई ताजा सम्झना छ कि कहिले उहाँ चाहिँ घान्द्रुक भनेको छ कहिले धम्पुस भनेको छ कहिले उहाँ चाहिँ बेगनास भने कतकता हो कतकता हो अब त्यो एउटा चाहिँ एउटा उसमा चाहिँ नि उनी चाहिँ असाध्य नै लेख्नमा लेखनमा चाहिँ एउटा तलिनु भन्ने खालको त्यो शुक्रबार शनिबार भने दुई दिन चाहिँ नि शुक्रबार यहाँ अफिसबाट छुट्टी भएपछि त्यो एउटा कापी कलम झोला भयो उसले अरू केही लिएर जान्न झोला र कापी कलम लियो हिँड्यो अब उसले त्यहाँ गएर बस्नलाई कपडा चाहिने पनि होइन के चाहिने पनि होइन अनि उनी गएर चाहिँ बस्ने चाहिँ त्यो उसमा धम्पुसमा एउटा चाहिँ नि घर छ होटल छ ऊ त्यहीँ गएर बस्नुपर्ने कोठा त्यही चाहिने फेरि अब के भन्नु त्यहाँ त्यत्रो मान्छेहरू छन् त्यत्र चाहिँ टुरिस्टहरू आएको छन् अथवा नेपाली उनीहरू छ नि अनि त्यो घरबेटी आमाले के भन्नुहुन्थ्यो भने देखेबाट चाहिँ विनोद कोठा यो हो तपाईँ जाइरहेछ परिचय हो नि त त्यहाँ त ऊ आएर सधैँ बस्नुको लागि कोठा यही चाहिन्छ भन्छ त्यहाँबाट हिमाल चाहिँ छर्लङ्ग देख्दो रहेछ फेरि हजुरको छर्लङ्ग देख्ने त्यहाँबाट ऊ चाहिँ नि त्यो वार्तालयमा यस्तो हुन्छ नि त्यो वार्तालयमा बसेर चाहिँ नि ल्याइदिँदो रहेछ त्यो चियाहरू ब्रेकफास्टहरू त्यो चिया र ब्रेकफास्ट चाहिँ नि अब केटाले खाइसक्यो लिएर अब जस्ता जस्तै छ उसले उसको चाहिँ के भन्छ जस्ताको तस्तै के किनभने त्यो चिसो भइसक्यो चिया पनि खाजाउने त्यस्तो नेचरको मान्छे रहेछ हजुरको त्यसो भएको हुनाले विनोद आयो भनेदेखिबाट चाहिँ नि त्यहाँको मान्छेलाई चाहिँ साह्रो अर्को ठाउँतिर उसले त्यही कोठे कति अप्ठ्यारो छ त मान्छेहरूलाई सिक्वेन्स मिलाउनु पऱ्यो नि है त्यसैले उसको चाहिँ कविताहरूमा पनि हजुरको चाहिँ के छ भनेदेखिबाट मैले पढेँ अघि पोखरामा फुल फुलेन भन्ने एउटा चाहिँ मैले उसलाई भनेँ त्यो भाइ यो के भनेको ढुङ्गेसँगको मेलामा त तिमीले त्यो मेलाको कुराहरू र विषयवस्तुहरू लेखाएको छौ पोखरा फुल फुल्दैन भने भनेको छ मैले त केही यसको चाहिने अर्थ चाहिने मैले केही बुझेन भन्दाखेरि मैले सारोसम्म मलाई के भन्यो भनेदेखिबाट चाहिँ दाइ पोखरा चाहिँ साह्रै सौन्दर्य हो अरे सौन्दर्य यहाँ ताल छ तलैया छ यहाँ गर्जहरू छन् मन्दिरहरू छन् हिमाल छन् पहाड छन् खोला नदी नाला सबै छ यो चाहिँ नि कसैले बनाएको होइन यो प्रकृतिबाट नै यो चाहिँ बनेर आएको छ संसारमा एउटा चाहिँ नि सूर्यमा एउटा चाहिँ नि के भन्छ यो चाहिँ नगरी हो यो त्यसो भएको हुनाले चाहिँ नि यसको विषयमा मैले अलिकति लेखेको पोखरामा फुल फुल्दैन भनेर चाहिँ भने अनि मैले बुझेन नि त यो पोखरा फुल्दैन भने के हो त फेरि त लेख्यो त ठिक हो त मैले बुझेन अब तिम्रो शीर्षक नै मैले बुझेन के हो यो शीर्षक अथवा यसको के भन्नु भाव के हो यसको यो चाहिँ भनेको छोटो मलाई के भन्यो भने दाइ यो चाहिँ नि अब मैले अघि नै भनिसकेँ तर यहाँ सबै कुरा राम्रो हुँदा हुँदै पनि बिहान चाहिँ नि 4 बजे ढिक खोलेर बस्छन् राति 9 बजे बन्द गर्छन् आफ्नो व्यवसाय त्यो ठिकै हो त्यसलाई चाहिँ हामीले चाहिँ राम्ररी उसमा चाहिँ गर्छौँ तर सहरलाई ठाउँलाई यसलाई यो बनाऊ भन्ने भावना छैन मैले कमी देखेँ किनभनेदेखिबाट चाहिँ नि पोखरा चाहिँ आफै पनि सुन्दर छ भन्दैमा हुँदै जान्छ भन्ने कुरा होइन यसलाई
कसरी बनाउनु पर्छ भने सबैको भावना हुनु पर्छ। त्यसो भए अब कहिले बन्छ त खै, अब कहिले फुल्छ यहाँ पोखरा? सबै राम्रो भनेर आइरहेका छन्, काठमाडौँ उत्रने बित्तिकै एजेन्सीहरू चाहिँ पोखरा भन्छन्, अब एकपल्ट आएपछि सम्मेलन पोखरा भन्छन्, त्यस्तो प्रकारको एउटा चाहिँ भएको हुनाले अब यहाँको मनस्थितिलाई अझै राम्रो हुनुपर्दछ। सबैको मनस्थिति राम्रो छँदा छँदै पनि बनाऊ भन्ने भावना अलिक कम भएको मैले देखेको हुनाले शीर्षक मैले यसरी राखेको हो भन्ने कुरा, त्यसको अरू अरू कुरा पनि गर्छु कि त्यो कुराहरू चाहिँ कति सम्झने छ कति सम्झने छैन। र त्यो छेउमै बनाङ्गे नानी चाहिँ एकजना चाहिँ त्यो माया गुरुङ भन्ने बस्नेथ्यो, उसको घरकै छेउमा म गइरहन्थेँ बस्नेथ्यो, उसको कविताहरू लेखेको यताउता उसले चाहिँ देखेपछि सुनेपछि हेरेपछि लौ न एउटा मनाङ्गे गीत लेखिदिनु पऱ्यो भनेर त्यो माया भन्ने नानी चाहिँ लागेछ। उसले पनि कतिखेर कोरेको मलाई थाहा भएन, ऊ चाहिँ एक्सपायर भइसकेपछि मैले गरेर के भनेको थिएँ भने ए नानी है त यो त्यो यसको यो यो बानी अलिकति यस्तै छ, घटन गुत्रमा चाहिँ यता गर्ने बानी छ, यो जम्मै त्यसको कागजपत्र पोखरीको ठाउँ बनाइदिउँ न फाल है छ, धेरै कुराहरू हुनुपर्छ उसको यहाँ सृजनाहरू लेखहरू कविताहरू हुनुपर्छ भनेपछि अनि त्यहाँबाट मैले एउटा अघि भनेको जस्तै हाम्रो बेलबेल सर भने जस्तै त्यो एउटा चाहिने चुरोटको खोल त्यतिखेर चुरोट हुन्छ बट्टा हुन्छ नि बट्टा, त्यो खोलको चाहिँ तलर माथि चाहिने के यसो हेर्ने तल पनि छ माथि पनि छ यहाँ पनि लेखिया छ मान्छे त कत्रो चोट परिरहेको छ तै पनि मात्र त्यो त खोजी पो पऱ्यो मलाई त। अनि त्यति भइसकेपछि मैले के भने भनेदेखि कि यो त बनाएको गीत लेखा रहेछ नि त भनेर मैले भने भनेपछि टुप्पा खोज्यो भने पाउँदैन फेर खोज्यो भने पाउँदैन, सुरटको चाहिँ नै ठुटो उसमा चाहिँ नै यस्तो बट्टामा लेखिरहेको छ त्यो चाहिँ लेख्दाखेरि पछि मेरा चाहिँ नि साथीहरूले चाहिँ यसरी यो यसको यसरी मिलाएको छ यो भन्ने कुरा भएकोले बसन्ती र चाहिँ अब दुईजना दिदी बहिनी दिदी र भाइ अनि मिलेर हेरेर हेरेर त्यसको एउटा म्युजिक भिडियो बनाउने भनेको हुनाले उतै आफ्नो लगानी म्युजिक भिडियो पनि बनाए, यो चाहिँ के भन्छ बनाएको पनि त्यसरी र अन्त्य क्षेत्रको पनि उसले चाहिँ सबै कविताहरू लेख्ने यताउता गर्ने उसको चाहिँ एउटा योजना त्यस्तै चाहिँ गरेको हुनाले अब मैले त अब हजुरहरूले जति व्याख्या गर्नुको गरिसक्थ्यो म त अलिअलि मात्रै हो, मलाई त के छ भनेदेखिबाट उसको एउटा चाहिँ फेरि छोरा थियो, छोरा चाहिँ बेलायती बुहारी दोलै उसको दोलाइ चाहिँ उसको छोरा बेलायतमा थियो, ठुलो छोरा बेलायतमा थियो, एक्सिडेन्टली ऊ चाहिने त्यो एक्सिडेन्टमा परेर चाहिँ ऊ चाहिने बित्यो, तर बुहारी र छोरी छ अहिले पनि छ त्यो अहिले हाम्रो त बिचमा सम्बन्ध भएको छैन, त्यो उसको बुहारी र छोरी चाहिने उसको नातिनी भन्नु पऱ्यो आएर चाहिँ के भन्यो भने बेला जाउँ अब कहाँ यहाँ बसेर राख्ने जाउँ अब चाहिँ हजुरहरू चाहिँ बेला बसौँ न त भनेर भन्दाखेरि मलाई बेलायतको चाहिँ सोच छैन, एक हप्ता उसको घरमा बसेपछि फेरि होटलमा गएर चाहिँ बस्यो त्यो बुहारी होटलमा गएर बस्यो, उसलाई एउटा सबभन्दा ठुलो चोट के पऱ्यो भनेदेखि त्यति ठुलो छोरा राम्रो चाहिँ पढे लेखेको राम्रो चाहिँ यताउताको जम्मा भएको चाहिँ भन्दाखेरि त्यो बाटो पनि मलाई अलिकति मनस्थिति खलबलियो उसको चाहिँ त्यहाँनिर, अनि मेरो उसले चाहिँ फेरि अब त्यस्तै भनेको अब उसको बिहा पनि हजुरको चाहिँ कति कुरा उसले तिनवटा हो विवाह पनि उसको चाहिँ त्यस्तै हुन गएर भएपछि अहिले चाहिँ उसको छोरा अहिले कान्छा भनौँ न एउटा चाहिँ सिद्धार्थ यो चाहिँ सौगात भन्ने उसको एउटा छ त्यो राम्रैहरू परिरहेछन्, यसरी चाहिँ उसको गीतहरू उसका चाहिँ त्यो चाहिँ जीवनमा भोगेको कुराहरू उसले लेख्छन् नलेख्ने चाहिँ होइन, तर धेरैको मनमा अस्ति भर्खर एउटा कुरा चल्यो हाम्रो स्वर्णबाबु मदन भण्डारले चाहिँ भयो हामी पनि त्यहाँ रक्तदानमा भेट भएको थियौँ कि त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ निम्तो गराएको थियो हाम्रो कृष्णजीले त्यहाँ भेट भएको थियो र उहाँहरूको पनि र चाहिँ उहाँहरूको उसमा पनि एउटा केही भएको देखिबाट चाहिँ के गर्न सकिन्छ एउटा कविता लेखौँ न त एकै हुन्छ गीत वाचन गर्ने हो कि एकल साँझ गर्ने हो कि यस्तै प्रकारको गीतको विषयमा चाहिँ अब के गर्ने भन्ने कुराहरूमा अनि उहाँले कोर्नु हो मोबाइलमा यताउता गरेर सब देखेपछि कोरेर राख्नु भएको छ त्यो गीतहरूको चाहिँ यताउता गर्छ नौ दसवटा जति
दिनुभयो मैले पनि त्यहाँ राखेर राखेँ। अब समस्या के छ भनेदेखिबाट चाहिँ हाम्रो यहाँ अहिले लुले चाहिँ यो चाहिँ कविता गाउँ घोषणा गरे 65 सालमा है। आज त्यही फोटो मैले यहाँ देखेँ र अस्ति अमृत भन्ने पिएको भन्नेमा पनि कभरमा त्यही राखेको रहेछ कि साह्रै मलाई कस्तो लाग्यो भनेदेखिबाट चाहिँ हो हो कहाँबाट यो खोजी गरेर यस्तो यस्तो चाहिँ अगाडि सृजनाको त्यही कुरा आउँछ नि जुन कुराहरू हुनु पऱ्यो त्यो कुराहरू चाहिँ यसरी चाहिँ यही राखेको रहेछ र मलाई चाहिँ असाध्य राम्रो लाग्यो। मलाई चाहिँ उहाँले निम्तो पनि गर्नु पायो पनि र चाहिँ त्यो म्युजिक भिडियो कति राम्रो सुसुन्दर छ हेर्नुहोस् एकपल्ट र देशभक्त सिंहले खेलेको छ त्यहाँनिर हाम्रो अरू के कवि देशभक्त सिंहजीले पनि खेल्नु भएको छ त्यसमा। योभन्दा पहिले पनि जति माया लाग पनि जति कसमा पनि भनेको यहीँ क्याम्पसमा लिएर उताउता कता कता अब सिनहरू छ त्यो पनि चाहिँ अब म उहाँले चाहिँ खेलेको यो चाहिँ नृत्य चित्रमा चाहिँ हामीले देख्न सक्छौँ म्युजिक भिडियोमा देख्न सक्छौँ र मेरो मलाई पनि के छ यो यस सम्बन्धीको एउटा अलिकति कसरी हुन्छ सचेत गरौँ त्यतिखेर त्यति फैलिएको थिएन त्यो एसआइबिएसको एउटा शुभारम्भ तर अमेरिकाबाट चाहिँ नि थाइल्यान्ड भयो थाइल्यान्डबाट भारत भयो भारत त यसरी उहाँ चाहिँ घुम्दै घुम्दै नेपाल पनि आइपुग्यो चारजनामा देखेपछि अब यो बढ्ने भयो है यो चाहिँ अलि अलिकति जसरी अहिले बढाएको छ नि बढ्दैछ बढ्ने भयो भन्ने कुरा भइसकेपछि एउटा यसो गरौँ त भन्ने कुराहरूमा हाम्रो साथीहरूको चाहिँ कुराकानी भइसकेपछि 2054 सालमा स्थापना गरेर अहिलेसम्म एनजिओको पनि एउटा यो पश्चिम क्षेत्रको एसआइबिएसको एउटा चाहिँ पश्चिम क्षेत्र एसआइबिएस सञ्चालको अध्यक्ष अहिले पनि मलाई उहाँहरूले चाहिँ नै अब राख्नु भएको छ। मेरो संस्था त अब छँदैछ अरू पनि छँदैछ तर म के चाहन्छु भनेदेखिबाट चाहिँ नै उनले लेखेको चाहिँ कविताहरू उनले लेखेका चाहिँ त्योहरूमा चाहिँ खोज्छु खोज्दैछु पनि छ अझै नै एक थुप्रो चाहिँ मैले त्यो फाइल गरिरहेको छु र लुलेलाई कविता गाउँ घोषणा गरिसकेपछि त्यहाँका चाहिँ बुद्धिजीवीहरू समाजसेवीहरू र त्यहाँका चाहिँ एउटा चाहिँ विज्ञहरूले चाहिँ एउटा चाहिँ हामीले विनोदपुरीसँग के गर्नुपर्छ है भन्ने कुराहरूमा आएको थियो र त्यसले गर्दै जाने उहाँहरूको प्रयास पनि छ। अब अहिले म पनि सम्झन्छु अब त्यो प्रयास चाहिँ उहाँहरूको चाहिँ जारी नै होला। अहिले प्रवीणको पनि जब त्यो कुरा उठिसकेपछि प्रवीणको पनि एउटा चाहिँ नि गर्नुपर्छ भन्ने एउटा जागरुकता आयो हामी खुसी नै मान्नुपर्छ किनभने त्यस्ता स्रष्टाहरूलाई हामीले खोज्नु पनि पर्छ माने दिनुपर्छ एउटा चाहिँ थान पनि दिनुपर्छ जसरी विनोदले चाहिँ एउटा चाहिँ यो अमृत गीतहरू चाहिँ कति छन् सङ्गीतहरू छन् सबै कुराहरू छन् त तै पनि एउटा संस्थाको खोजेर चाहिँ त्यो संस्थालाई एउटा जीवनमा एउटा उसको शरीर नभए तर पार्थिव शरीर नभए पनि उसको चाहिँ लेखिएका कुराहरूमा चाहिँ गर्नुपर्छ भन्ने अवधारणा ल्याएर जसरी त्यो अहिले अस्ति हामीले हेर्ने मौका पाएँ अति राम्रो छ यहाँहरू युट्युबमा चाहिँ र उसमा अघि भनिसक्नु मैले हेरेँ र विनोदले अर्को एउटा गरेको थियो यो चन्द्रकोटे नानी पानी माग्दा मोही दिने कति राम्रो बानी चन्द्रकोटमा बसेर लेखेको है। अब यस्तै चाहिँ नि अरू गीतहरू हाम्रो सुगन बाबुले भनिसक्नु भएको छ कि त्यस्तो धेरै छन् जे होस् आज चाहिँ यो अब मलाई के लाग्छ भनेदेखिबाट हाम्रो चाहिँ के भन्छ यो असमत गौतमजीसँग मेरो अस्ति नै कुराकानी भएको थियो कहिले हो भने मलाई सोध्नुभयो चासो हामीले लिनुपर्नेमा उहाँले लिनु हो त उहाँले सोध्नुभयो मलाई कहिले हो विनोदजीको खै जन्म जयन्ती कहिले हो अब यो चाहिँ नि घोषणा गरेको कहिले हो के हो भनेर सोध्नुभयो बरु एउटा उहाँले चाहिँ भित्रै मनबाट चाहिँ एउटा सोध्नुभयो मैले भने त्यो पुष्प चाहिँ त्यो कोभिडले गइसक्यो त्यो समय गइहाल्यो अब अहिले चाहिँ यो 15 गते हो भने त के गर्ने हो कि भन्ने कुराहरू आयो र हामीले एकजना चन्द्रपुर हेडमास्टर अस्ति म कहाँ आउनु भएको थियो एक हप्ता पहिले म कहाँ आउनु भएको थियो र मैले खै विनोदजीको चाहिँ त्यहाँ के गर्ने त गर्ने के छैन तपाईँहरूले भन्नुभयो उहाँ निकै बस्नु बेलुकासम्म चाहिँ निकै बस्नुभयो अब त्यो त अब हेर्नुहोस् अब उहाँहरूले चासो पनि लिनु पऱ्यो हाम्रो चासो पनि त हो हुन त तै पनि अब चासो चाहिँ उहाँले लिनुभएकै छ र त अहिले प्रवीणजीकोमा चाहिँ व्यस्त हुनुहुन्छ होला त्यसले गर्दाखेरि भन्ने कुराहरू चाहिँ भएर अनि उहाँले त्यतिखेर त्यहाँ फोन गर्नुभयो अध्यक्षलाई भन्ने भन्थ्यो अहिले त्यो सोच राखिया छैन भनेपछि अरूमा भन्दा पनि विनोदको जन्म जयन्ती कोभिडले यता गऱ्यो अब अहिले चाहिँ नै लुम्लेलाई एउटा नेपाल अधिराज्यभरको एउटा चाहिँ नि गाउँ देशीहरूको एउटा चाहिँ जुन नमुना हो त्यो नमुना त उसले त्यहाँ खडा गराएको हुनाले त्यति एउटा चाहिँ 10-20-30 जना गरिदियो भए राम्रो हुन्थ्यो भन्यो तर त्यसलाई एउटा कुरो जुन न त यो सहयोगै हुन्छ यो हामीले उहाँलाई फेरि सहयोग पनि गर्नुपर्छ भन्ने कुरामा
हामीले बौद्धम लिने चाहिँ भन्ने भए हुनाले मलाई असाध्य चित्त बुझेको किनभने यो हामीले कुनै अर्को चाहिँ पाठमा हामीले गर्दा गरेका छैनौँ यो आजहरूको चाहिँ यो चाहिँ केल्स विनोदको चाहिँ जुन एउटा सान्दर्भ आएको छ उहाँहरूको लागि नै हामीले सहयोग गर्ने हो अब चाहिँ हामीले फेरि केही एउटा स्ट्याचु राख्ने कुरा पनि आइरहेको थियो त्यतिखेर मैले के भने भन्दा जमिन फर्किनुहोस् सानो होइन भने एक आना भए पुग्छ बाटोमा फर्किनुहोस् अब त्यसको लागि स्ट्याचुको लागि प्रवीणजीहरू उहाँले चाहिँ सँगै राखिदिनु भयो भने अझ राम्रो हुन्छ किनभने संस्था हामीले भुल्नु हुँदैन हामीले दिनै पर्छ गर्नै पर्छ यसलाई चाहिँ हाम्रो चाहिँ उसबाट चाहिँ जान दिनु हुँदैन र विनोदको एउटा चाहिने भर चाहिँ प्रवीणजीको भगवान्देखिबाट चाहिँ त्यो एउटा प्रबन्धन तयार पारौँ म चाहिँ अझगाल यो सञ्जाल धेरै राम्रो फैलिरहेको छ यात्रा बाटोमा फालिदिन्छु त्यो चार विशेष सहयोग गरिरहेको छ सहयोग गऱ्यो भनेदेखि त्यसबाट बनाउँ त भन्ने कुरामा उहाँहरू सहमति हुनुहुन्थ्यो र हुनुहुन्छ होला पनि त्यसो भएको हुनाले चाहिँ यो पाटो भनेको आज जुन तपाईँको यो सङ्घर्षमा कलम साहित्य समाज जुन आज यहाँ विनोद गौचनको चाहिँ विषयमा राखौँ भनेर जुन एउटा अवधारण राखेको छ यसले अवश्य पनि उहाँहरूलाई एउटा सहयोग मिल्नेछ भन्ने मलाई लाग्छ र यो सहयोग चाहिँ उहाँहरूको लागि एउटा चाहिँ के भन्छ त्यो लुली कविता गाउँको निमित्त चाहिँ यसले सहयोग नै गर्नेछ हामी जाउँ र यसको निमित्त चाहिँ रामबहादुर पौडेलजीको खुब लाग्नु भएको छ यो हाम्रो के छ नागरी समाज उहाँ पनि उहाँले चाहिँ जहिले पनि के छन् भनेदेखि उहाँले चाहिँ कविताहरू चाहिँ गाउँमा गाउने कविता लेख्ने त्यो नृत्यहरूलाई चाहिँ पुरस्कार वितरण गर्ने पाटो उहाँले जिम्मा लिएको छ अब उहाँले घोषणा गरे त होइन तर चाहिँ उहाँको मनमा भित्रपट्टि हो विनोद गौचनको लागि यसो गर्नुपर्छ है भनेर उहाँले जहिले पनि जाँदाखेरि भने त्यो पुरस्कार बाँड्ने उहाँको चाहिँ नि भित्रैबाट हुन्छ नि न त कसले त्यो खर्च गर्न चाहन्छ र कसले दिन चाहन्छु पैसा तर उहाँको जहिले पनि दादा यसो गर्नुपर्छ भने यसको साथसाथै अति नै एउटा चाहिँ साथी उनको एउटा भात गाउँले अमृत भात हजुर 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 पनि आयो भनेदेखिबाट सिधै मेरो सरनाम हेरिकन उसको हुने त उनीहरू चाहिँ जान्थे क्या त एकपटक चाहिँ अब छोटकरीमा अब धेरै कुराहरूसँग अब किनभने थप खोलामा मुस्ताङमा दाजुभाइको भेला थियो अनि म जाने मेरो पहिलेको अब चाहिँ एक स्टार उता ढोलै बिचेर अब उनीहरूको एउटा सम्झना विनोद यो दुईजना भाइ त र मेरो कान्छी बहिनी बसन्ती लाग्छन् अब यिनीहरू कस्ता थिए भनेदेखिबाट चाहिने मेरो दुलैलाई मैले के गर्थेँ भनेदेखिबाट चाहिँ अघि नै भन्नुभयो उहाँहरूले हेरीलाई श्रीमतीलाई अर्कै दृष्टिकोणले हेर्ने पनि छन् श्रीमतीलाई आफ्नो दृष्टिकोणले हेर्ने पनि छन् माया प्रेम सद्भावना गर्नेहरू पनि छन् तर मेरो त चाहिँ कस्तो पऱ्यो भनेदेखिबाट उहाँ अमेरिकाबाट फर्केर आइसकेपछि हाम्रो चाहिँ विवाह भयो अब एउटा भन्दाखेरि अब चाहिँ भागी विवाह भनौँ न भागी होइन भएको त प्रश्न राख्नुभयो विवाह भयो त्यही विवाह भए पनि राम्रै भइरहेको थियो तर उसको निमित्त मलाई असाध्य टेकेल गर्ने अहिलेसम्म मलाई दुःख दिएको छ छैन कि कहीँ पनि जानु पऱ्यो भनेदेखिबाट चाहिँ सोधी खोजी गर्ने के छ कस्तो छ भन्ने प्रकारको र त्यस कारण चाहिँ नि उनी जाने भने चाहिँ अरू पनि जाने भने म पनि जाने भने के लकडाउन जानु भाइ पनि म पनि जान्छु दाइ भन्यो भने उसले आफ्नै दिउँतो थियो ओङ्कार प्रसाद गौचन छ नि हाम्रो पूर्व मन्त्री अहिले त बिचरा एक्सपायर भइसक्यो भने उनी चाहिँ नै त्यसको अध्यक्ष थियो त्यो चिठी भन्ने ठाउँमा सँगै गयौँ हामीले एउटा चाहिँ उसलेर चाहिँ जिग्रेसन गयौँ घाँसामा गएर बसिदियो भाषा भन्ने ठाउँ चाहिँ बिच भएको भयो एउटा घाँसा भनेमा बसिदियो ए जाम न भाइ आज चाहिँ उहाँ जोमसोमाथि बस्नु पऱ्यो त्यहाँबाट अरे मुक्ति राम्रो दर्शन गर्ने भोलि बिहान फर्केर अन्त बल्ल हाम्रो भोलिको त मिटिङ त भन्यो भने होइन त म यहाँ बस्छु भगवान्प्रति मेरो आस्था छँदैछ भनेर भन्यो के अरे बेला बेलामा चाहिँ भने के छ बाबु के एक्लै छोड्नु पऱ्यो के छ भने मैले सोध्ने थिएँ यता त मुक्तनाथको दर्शन गरेर फर्केर आएको थिएँ यसले कहाँ छ तिमी भनेको त धम्फुमा छु भन्छ कता हो यस्तो चाहिँ कहिले कहाँ छ कहिले कहाँ छ अनि भनेपछि अब के त त्यही बाटो आउनुपर्छ भने भन्दा यही बाटो यसरी आउनुहोस् त भन्यो अब त्यो काली चाहिँ नदी तरेर जानु पऱ्यो नदी तरेर जाँदाखेरि हामी त तर्न हामी त जतिकै तर्नुलाई महिलाहरू त नसक्ने भए अनि ट्र्याक्टर एउटा रिजर्भ गऱ्यो ट्र्याक्टर गएर जाँदाखेरि त ऊ त लेखेको राखेको छ
माथि गएर हेरेको त झन् अझै लेखिरहेको रहेछ। अनि हामी आएको थाहा पाउँदा पाउँदै अरू के लेखिरहेको त भनेको एक्सन बस्नु त तुङ्गिएको छैन, एक्सन उहाँ पुग्नु चाहिँ एक्सन बस्नु पर्छ ले त्यस्तो प्रकारको के उसको बानी। त्यसैले हजुरहरूले जो जति चाहिँ उसको निमित्त एउटा साधु चाहिँ आफ्नो मनको भावनाहरू विचारहरू लक्ष्यहरू राख्नुभयो यस्ता सस्ता सस्ताहरू या चाहिँ अहिले चाहिँ यति के भन्छ आफ्नो एउटा उसमा चाहिँ रहनु भएका हुनुहुन्छ यहाँहरूले चाहिँ जुन एउटा प्रति माया ममता चाहिँ उसको पार्थिव शरीर नभएको थिएँ भएकै जस्तो गरेर चाहिँ बोलिदिनु भएको हुनाले म उसको परिवारको तर्फबाट चाहिँ आभारी छु। र म अहिले छुट्टाउँछु भन्दा पनि एकजना साथी साथी आइहाल्नुभयो त्यहाँबाट उसले चाहिँ हेर्नु हिँड्नु